हे एभ्रीबडी, वेलकम टु माई च्यानल है। त ठिक छ, मैले प्रिभियस भिडियोमा पनि मैले यो सिलेबसहरू राख्दैछु र यो भिडियोमा पनि म राखिदिँदैछु है। त ठिक छ, र होइन अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ, त्यो नोटिफिकेसन बेल चाहिँ थिदिनु होला है। त ठिक छ, लेट्स स्टार्ट द भिडियो है। त आज मैले चाहिँ त्यो तपाईँहरूलाई चाहिँ 2073 सावनमा सोधेको म्याथमेटिक्स 3 को क्वेसन लिएर आएको छु है। त यहाँ हेर्नु त यो इन्जिनियरिङ म्याथमेटिक्स यहाँ 2 लेखाएको छ, यो चाहिँ 3 हो है। त ठिक छ, यहाँ प्रिन्ट मिस्टेक गरेको छ होइन आइओईले। ठिक छ, यो चाहिँ 3 हो, कन्फ्युजन नहुनु होला। 273 श्रावणमा सोधेको इन्जिनियरिङ म्याथमेटिक्स 3 को क्वेसन हो है यो। ठिक छ, त्यस्तै गरी म सुरु गर्दैछु होइन। यो च्याप्टर 1 हामीलाई चाहिँ डिटर्मिनेन्ट म्याट्रिक्सबाट 20 मार्क सोध्छ, च्याप्टर 2 भनेको लाइन सर्फेस एन्ड भोल्युम इन्टिग्रलबाट 20 मार्क सोध्छ, त्यसरी च्याप्टर 3 भनेको ल्याप्लेस ट्रान्सफर्मबाट 15 मार्क सोध्छ, त्यसै गरी च्याप्टर 4 भनेको फोरियर सिरिजबाट 10 मार्क सोध्छ, त्यसरी च्याप्टर 5 भनेको लिनियर पोलिनोमियलबाट 15 मार्क सोध्छ है। त जम्मा सोध्ने भनेको हामीलाई 80 मार्क्स हो है। त ठिक छ, यो चाहिँ हाम्रो 3 घन्टाको इक्जाम हुन्छ है। त त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी यहाँ हेर्नु त क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4, यो 4 क्वेसन चाहिँ तपाईँलाई च्याप्टर 1 सोधेको है। त च्याप्टर 1 चाहिँ 20 मार्कको सोध्नुपर्ने, 20 मार्ककै सोध्यो है। त च्याप्टर 1 भनेको के भन्छ, डिटर्मिनेन्ट एन्ड म्याट्रिक्सेस हो। त ठिक छ, त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई हेर्नु त त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 5, क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8, यो 4 क्वेसन चाहिँ तपाईँलाई च्याप्टर 2 सोध्यो है। त भोल्युम लाइन सर्फेस एन्ड भोल्युम इन्टिग्रलबाट सोध्यो है। त ठिक छ, 1, 2, 3, 4 क्वेसन सोध्यो, सिलेबस अनुसार जब 20 मार्क सोध्नुपर्ने 20 मार्ककै सोध्यो है। त ठिक छ, त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई हेर्नु त क्वेसन नम्बर 9 अनि क्वेसन नम्बर 10 र क्वेसन नम्बर 11, यो 3 क्वेसन चाहिँ तपाईँलाई सिलेबस के भन्छ च्याप्टर 3 सोधेको है। त ठिक छ, सिलेबस अनुसार चाहिँ 15 मार्क सोध्नुपर्ने 15 मार्कै सोध्यो, 3 क्वेसन सोध्यो है। त ठिक छ, त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई हेर्नु त क्वेसन नम्बर तपाईँलाई क्वेसन नम्बर 12 र क्वेसन नम्बर 13 भनेको च्याप्टर 4 सोध्यो है। त ठिक छ, सिलेबस अनुसार चाहिँ 10 मार्क सोध्नुपर्ने 10 मार्क सोध्यो है। त 2 क्वेसन सोध्यो, त्यस्तै गरी क्वेसन नम्बर 14 र क्वेसन नम्बर 15 भनेको तपाईँलाई लास्ट च्याप्टरबाट सोध्यो, लास्ट च्याप्टर भनेको तपाईँलाई के भन्छ लिनियर प्रोग्रामिङ है। त क्वेसन नम्बर 14 हेर्नु त 5 मार्क सोध्यो, त्यसै गरी क्वेसन नम्बर 15 भनेको 10 मार्क सोध्यो है। त ठिक छ, क्वेसन नम्बर 15 हेर्नु त यहाँ सिम्प्लेक्स म्याथडले सोध्यो, किनभने सिम्प्लेक्स म्याथ अलिक लामो हुन्छ होइन, त्यही भएर यो चाहिँ 10 मार्कको सोध्यो यो हिसाब चाहिँ है। त ठिक छ, यदि तपाईँलाई मेरो भिडियो मनपर्ने मेरो भिडियोलाई लाइक गरिदिनु होला र तलमा चाहिँ एउटा सानो कमेन्ट छोडिदिनु होला, र अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यू इन द नेक्स्ट भिडियो।